टिन एजसम्म पुग्दै गर्दा एट नाइन टेनतिर त मलाई एकदम नराम्रो वर्डहरू युज गर्न थाल्यो होइन अनि त्यो वोडहरू चाहिँ म सुन्न पनि चाहन्न थियो कि अनि उनीहरूलाई त्यो वर्डको बारेमा थाहा पनि थिएन होइन त्यो वर्ड चाहिँ एकदम युज गर्न थाल्यो अनि मलाई मेन्टली स्ट्रेस बढ्न थाल्यो कि अनि म बाटोमा स्कुलदेखि आ आउँदै गर्दाखेरि पनि मलाई त्यो एउटा मेलको ग्याङ हुन्छ नि मेलको ग्रुपहरू बाटोमा हिँडिरहेछ भने एकदम धेरै त्यो जिस्काउने कि एउटा बुली गर्ने डिस्क्रिमिनेसन गर्ने अनि त्यसपछि त्यो बाटोमै नराम्रो बिहेभ गर्थ्यो अनि म यति धेरै रुन्थेँ कि मलाई मेरो रुन्थेँ भन्नुभयो नि तपाईँ तपाईँले होइन हजुर त्यो रुन्थेँ भन्दाखेरिमा हजुरको त्यो अब भन्न त अब अलिकति सुन्दा नरमाइलो सुनेला, तर महिलाहरू चाँडै हुन्छन् भनिन्छ नि हजुर हजुर पुरुषहरूको तुलनामा हजुरलाई के साँच्चै त्यति छिटै नै आँसु झर्थ्यो एकदम धेरै इमोसनल छु म होइन अनि मलाई कसैले मन दुख्ने गरी भनिहालेको छ भने म एकछिनमै रोइहाल्छु कि अनि मलाई मेरो उनीहरू त्यो केटाहरू त्यो त्यस्तो बोली डिस्क्रिमिनेसन गरेर अब म जबर जबरजस्ती फुत्केर हिँड्थेँ नि त उनीहरू जाओस् भन्ने हुन्थ्यो नि त उनीहरू जाँदा जाँदै नै मलाई त्यो आँसु खसी नै हाल्थ्यो कि त्यो बाटोमै मेन रोड ै म रोइहाल्थेँ अनि त्यो भनेको अनि मेन्टली रोइसकेपछि अलिकति स्ट्रेस कम हुन्छ नि त हुन त